यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। विशेष गरी कोरोनाको लकडाउनले गर्दाखेरि विभिन्न नेपालको ठाउँहरूमा आफ्नो घरहरूमा बसेर सङ्गतिको लागि भेला हुनुभएकालाई हामी ख्रीष्ट येशूको नाउँमा तपाईँलाई स्वागत भन्दै आजको सङ्गतिलाई हामी केही गीतहरूद्वारा अनि केही आराधनाद्वारा हामी सङ्गतिमा हामी बढ्नेछौँ। अनि हामी एउटा गीतलाई सुरुमा गीतलाई गाउनेछौँ। यो विशेष गरी हामी प्रभुको पुनरुत्थानको हप्ताहरूमै छौँ। कोरोनाको लकडाउनले गर्दा हामी धेरै परिस्थितिहरूमा छौँ, तर पनि येशूको पुनरुत्थानले हामीलाई नयाँ आशा दिएको छ। अनि हामी रमाउँदै यस गीतलाई हामी गाउनेछौँ। रमाउने कारण येशूको नाउँ। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनु भो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। उहाँ आउनु भो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। रमाउने कारण है, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ मर्नु भो पापलाई लिएर, पौडी उठ्नु भो विजय भएर। उहाँ मर्नु भो पापलाई लिएर, पौडी उठ्नु भो विजय भएर। डाँडाहरू खुसी भए गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भए गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सलल खोला बग्यो, चिरीबिरी चरी गायो, परमेश्वरको कामदेखि सारा प्रकृति रमायो। सिरिरी बतास बग्यो, मनको पीर उडाइ लग्यो, निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो। उहाँ मर्नु भो पापलाई लिएर, पौडी उठ्नु भो विजय भएर। आमेन। उहाँ मर्नु भो पापलाई लिएर, पौडी उठ्नु भो विजय भएर। रमाउने कारण है, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ मर्नु भो पापलाई लिएर, पौडी उठ्नु भो विजय भएर। उहाँ मर्नु भो पापलाई लिएर, पौडी उठ्नु भो विजय भएर। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्। आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला जङ्गल झरना सबै उहाँमा रमाउँछ। उहाँ मर्नु भो पापलाई लिएर, पौडी उठ्नु भो विजय भएर। उहाँ मर्नु भो पापलाई लिएर, पौडी उठ्नु भो विजय भएर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनु भो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। उहाँ आउनु भो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। रमाउने कारण, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ मर्नु भो पापलाई लिएर, पौडी उठ्नु भो विजय भएर। उहाँ मर्नु भो पापलाई लिएर, पौडी उठ्नु भो विजय भएर।
आमेन। हाम्रो प्रभु येशू जिउँदो भई उठ्नु भएको छ अनि त्यही विश्वासमा त्यही आँटमा हामी हाम्रो ठाउँहरूमा पनि यदि यस्तो महासङ्क्रमणको समयहरूमा भए तापनि हामी आफ्नो ठाउँहरूमा परमेश्वरको निम्ति प्रभुको निम्ति प्रशंसा आराधना गर्नको निम्ति हामी भेला भएका छौँ। आउनुहोस् हाम्रो आँखालाई यस समय बन्द गर्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ अनि हाम्रो हृदयको कुराहरूलाई उहाँको चरणमा उहाँको हातमा हामी समर्पण गरौँ। केही छिन हामी हाम्रो आँखालाई बन्द गरेर हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी यस्ता समयहरूमा पनि प्रभु तपाईँले आफ्नो जनहरूलाई कहिले पनि अभावमा राख्नुहुन्न अनि तपाईँ जीवित भई उठ्नुभएको प्रभु येशू हुनुहुन्छ अनि हाम्रो लागि यो नै सबैभन्दा ठुलो प्रमाण अनि आँट हाम्रो लागि छ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी यस्ता समयहरूमा पनि प्रभु हामीलाई केही कुराहरूले तपाईँको नजिक हुनदेखि टाढा गराउँदैन, तर प्रभु तपाईँको जन तपाईँको मण्डली यसरी भिन्न भिन्न ठाउँहरूमा आफ्नो परिवारहरूमा भेला भएर प्रभु हामी तपाईँलाई महिमा आदर भक्ति चढाइरहेका छौँ अनि यो समय प्रभु तपाईँले हामीलाई यस्तो सङ्कष्टको समयहरूमा पनि प्रभु तपाईँले हामीलाई जुटाउनु भएको छ। हामी तपाईँलाई नै यो कुराहरूले आदर गर्न चाहन्छौँ, तपाईँलाई महिमा दिन चाहन्छौँ येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी अरू केही गीतहरू पनि हामी गाउनेछौँ अनि त्यो सँगसँगै हाम्रो हृदयहरूलाई उहाँको हातमा हामी समर्पण गर्नेछौँ। हामी केही आराधनाको गीतहरूलाई केही स्तुति प्रशंसाले हामी उहाँको आराधना हामी गर्नेछौँ। फेरि भन्नेछौँ हामी उचाल्छौँ, राजा घोषणा गर्दछ तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछ।
स्वरलाई, हाम्रो स्वरलाई केही समय हामी उहाँको प्रशंसाको निम्ति हाम्रो स्वरलाई खोल्नेछौँ, मुखलाई खोल्नेछौँ। हो प्रभु, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। हामी तपाईँको उपस्थितिलाई हामी आदर गर्दछौँ। प्रभु, तपाईँ हाम्रो राजा हुनुहुन्छ। प्रभु, सिंहासनमा विराजमान हुने प्रभु तपाईँ हुनुहुन्छ। हामीलाई कहिले ठुरा नछोड्नु हुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको सृष्टि, तपाईँको योजनाहरूलाई हेर्दाखेरि, तपाईँको कुरालाई बुझ्दाखेरि प्रभु हामी कति प्रसन्न हुन्छौँ। प्रभु, तपाईँको कुरालाई जब हामी विचार गर्दछौँ प्रभु, हाम्रो हृदयहरूमा प्रभु त्यो कुराहरूले शान्ति दिँदछ, आनन्द दिँदछ। प्रभु, हामीलाई जिउने आड दिँदछ। प्रभु, तपाईँको प्रशंसा भइरहेको होस् सदा सर्वदा। प्रभु, तपाईँलाई नै महिमा आदर भएको होस्। प्रभु, तपाईँ सबै सृष्टिको मालिक हुनुहुन्छ। तपाईँको कामहरूलाई हामी विचार गर्दछौँ अनि हामी उत्साहित हुँदछौँ। प्रभु, तपाईँलाई नै हाम्रो जीवनहरूबाट उब्जने हुने कुराहरूले प्रभु तपाईँलाई आदर प्रशंसा भएको होस्। जङ्गलमा जब घुम्छु, पक्षीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकला झोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जय धनी साथ यस संसारमा होस्। जय ध्वनि यीशु संसारमा आउँछ, असीमान साथ लैजान्छन् उहाँ। विनम्र साथ उनलाई म उहाँ पुज्नेछु। महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस्। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। यस प्रभु, तपाईँ कति महान प्रभु हुनुहुन्छ। प्रियहरू, यस समय हामी एउटा वचन खण्डलाई हामी पढ्नेछौँ। प्रकाशको पुस्तक 7को 15देखि 17सम्म म पढ्नेछु। यसरी लेखिएको छ, यसै कारण तिनीहरू परमेश्वरका सिंहासनको सामुन्ने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन्। र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिले भोकाउने र तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, किनभने सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ। र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद होस्।
साँच्चै नै यो कुराहरूलाई हाम्रो आफ्नो व्यक्तिगत समयहरूमा पनि हामी मनन गर्न सक्छौँ। साँच्चै यो समयहरूमा कति ठाउँहरूमा हामीलाई जिउन गाह्रो छ, तर परमेश्वरको वचनले हामीलाई आँट दिए चाहिँ उहाँ हाम्रो शरण स्थान, उहाँ हाम्रो गोठालो, हामीलाई कहिले पनि टुरा नछोड्ने, हामीलाई कहिले पनि अभावमा नछोड्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारण प्रभु हामी तपाईँको अगाडि आउँछौँ अनि हामी तपाईँलाई भन्छौँ हामीलाई सम्हाल्नुहोस्, हामी कमजोर छौँ, यो समयहरूमा हामीलाई जिउन गाह्रो छ, शरीरमा आत्मामा दुवैमा हामीलाई चुनौतीपूर्ण समयहरू हामी थाहा गर्छौँ, तर हामीलाई सम्हाल्नुहोस्, तपाईँ हामीलाई डोराउनुहोस्। हाम्रो यो समयहरूमा पनि प्रभु तपाईँ हाम्रो सहारा हुनुहुन्छ भने त्यो विश्वासमा हामी जिउन अनि हिँड्न सकौँ। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना यीशु। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना यीशु। मलाई सम्हाल्नु हो, मलाई डोर्याउनु हो, म त कमजोर छु, लड्खडाउँदछु। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना यीशु। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना यीशु। प्रत्येक दिन सयौं बाधाहरूलाई सामना गर्न पर्दा यीशु दिनुहोस् तपाईको सामर्थ मलाई, म विजयी बनूँ। प्रत्येक दिन हजारौं आवाजहरू गुन्जन्दछ यो मस्तिष्कमा, तीमध्ये तपाईको आवाजलाई म चिन्न सकूँ। तपाईलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना यीशु। तपाईलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना यीशु। तपाईलाई भेट्न आएको छु, बुझ्न आएको छु, आदर गर्न आएको छु। तपाईँ चाहिँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। तपाईलाई भेट्न आएको छु, बुझ्न आएको छु, आदर गर्न आएको छु। तपाईँ चाहिँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। प्रभु यस्तो समयहरूमा पनि प्रभु हामी तपाईँमा विश्वास राखेर हामी तपाईँलाई भेट्न आउन चाहन्छौँ। अझै पनि हाम्रो आउँदो दिनहरूको सङ्गतिहरूमा पनि
आउँदो दिनहरूको भेलाहरूमा पनि प्रभु हामी तपाईँलाई भेट्न चाहन्छौँ। कारण प्रभु तपाईँमा मात्र हाम्रो हृदयले शान्ति अनि हामीले चाहेको कुराहरू प्राप्त हुँदछ। धन्यवाद प्रभु, हामी तपाईँको उपस्थितिलाई आदर गर्दै यो तपाईँको आराधनाको कुराहरूलाई हामी आदर गर्दै हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू तपाईँको नाउँमा। आजको वचनको खण्ड रहेको छ प्रकाश 7 अध्यायको 9 देखि 17सम्म। यसरी लेखिएको छ, सेतो वस्त्र लगाएको ठुलो भिड। त्यसपछि कुनै मानिसले गर्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अनि सिंहासन, धर्मगुरुहरू र 4 जीवित प्राणीहरू वरिपरि सबै दूतहरू उभिए र तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परी यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस्, आमेन। धर्मगुरुहरूमध्ये एकजनाले मलाई सोधे, यी सेता पोसक लगाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू ती नै हुन् जुनहरू महासङ्कटबाट आएका हुन् र तिनीहरूले आफ्ना पोसकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। यसै कारण तिनीहरू परमेश्वरका सिंहासनको सामुन्ने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिल्यै भोकाउने र तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ, आमेन। परमेश्वरको वचन। प्रभु येशू ख्रिस्टको नाममा तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह। हामी आराधना सङ्गतिमा, सबाथको सङ्गतिमा छौँ अनि हामी परमेश्वरको वचनबाट सुन्नेछौँ। यो इस्टरको सिजन हो, येशू ख्रिस्टको पुनरुत्थानको ऋतु समय हो, जहाँ हामीहरू बसेर परमेश्वरको वचन सुनिराखेका छौँ। गएको हप्ता हामीले इस्टर मनायौँ। शनिबार अनि आइतबार हामीले इस्टरको वचनहरू सुन्यौँ अनि आफ्नो घर घरमा हामीले इस्टर मनायौँ। अनि आशा छ तपाईँले इस्टरको रमाइलो साथसाथमा इस्टरको रहस्य, यीशु ख्रिस्टको मृत्युमाथि विजयीको पुनरुत्थानको शक्ति अनि उत्सव थाहा गर्नुभयो भन्ने मैले आशा गरेको छु। मैले केही कुराहरू तपाईँको माझमा अर्को भिडियो मार्फत राखेको थिएँ, जहाँ मैले बताउँदै थिएँ कि हामीले इस्टर मनाउनु चाहिँ सिक्नुपर्ने रहेछ। किनभने हामीले क्रिसमस मनाउन सिक्यौँ अनि गुड फ्राइडेको 40 दिनको उपवाससहितको प्रार्थना अनि यीशुको दुःख भोगलाई मनन गर्न सिक्यौँ। तर इस्टर चाहिँ आउँछ अनि एक दिनपछि झ्यापझुपै निभिहाल्छ जस्तो भएको छ। त्यसकारण मैले केही कुराहरू बताउँदै थिएँ कि हामीले इस्टर मनाउन सिक्नुपर्ने कुरा रहेछ, जहाँ हामीले यीशु ख्रिस्टको पुनरुत्थानको जीवन प्राप्त गर्न सिक्ने। यीशु ख्रिस्टको पुनरुत्थानले मेरो जीवनमा के कस्तो प्रभाव परेको छ कि मैले उहाँमा उद्धार पाउनु र पुनरुत्थानको जीवन पाउनु भनेको चाहिँ के हो, मैले रिसिभ गर्नु, प्राप्त गर्न सिक्नुपर्ने, हामीले सिक्न सक्छौँ भन्ने कुराहरू मैले राख्दै थिएँ भने। अर्को चाहिँ इस्टरको उत्सव मनाउँदा हामीले सृजनाको काम कुराहरू गर्न सिक्नुपर्ने, गर्नु सक्नु पर्छ होला कि क्रिएट समथिङ, केही कुराहरू हामीले सृजना गर्ने, आर्ट्स अनि ड्रइङहरू मात्र होइन, हामीले जीवनका अरू सृजनाशील कुराहरू गर्न सिक्नुपर्ने। अहिलेको टेक्नोलोजीले हामीले धेरै कुराहरूमा क्रिएटिभ बनाएको छ अनि हामीले धेरै कुरा क्रिएट गर्नु, इमेजिनेसन
लाई एउटा आधार दिनु अनि अरूसँग ती हाम्रो सृजनाको कुराहरू सेयर गर्न सक्यौँ भनेदेखि पुनरुत्थानको कुराहरू हामी एक आपससँग यसरी बाँड्न सक्छौँ, उत्सव मनाउन सक्छौँ भन्ने कुरा राख्दै थिएँ। भने तेस्रो कुरो चाहिँ हामीले जीवन दिने कुराहरू, जीवन कसरी कहाँ हामी दिन सक्छौँ त्यो कुरामा तपाईँहरूसँग बाँड्दै थिएँ। हामीले बिउ रोप्यौँ भनेदेखि त्यो बिरुवा उम्रन्छ, हामीले कुनै नयाँ बोट बिरुवाहरू ल्याएर त्यसलाई छिमोलेर नयाँ ठाउँमा राखेर उमार्न सक्छौँ, फलफुलको बिरुवा बोटहरू रोप्न सक्छौँ भनेदेखि हामीले अरू परिवारहरू जोसँग धेरै दुःख सङ्कष्ट छ, हुनसक्छ कोही अनाथहरूलाई अडाप्ट गर्न सक्ने कुराहरू अनि अरू गरिब दिन दुखीहरूलाई हामीले कस्तो प्रकारले सहायता पुर्याएर चाहिँ उनीहरूलाई हामीले जीवन दिन सक्ने काम कुरो गर्न सक्छौँ। हामीले पुनरुत्थानको जीवन बाँड्न सायद हामीले सिक्नुपर्छ अनि हामीले त्यसको उत्सव एउटा सार्थक रूपले हामीले समाजसँग संसारसँग हाम्रो जीवनबाट बाँड्न सक्नेछौँ। भने दोस्रो चाहिँ यो एउटा संसारभरि कोरोना भाइरस अथवा कोभिड-19 को सङ्क्रमणको समय र सिजन हो। यो एउटा महामारीको समय सिजन हो जहाँ तपाईँ र मैले मण्डलीमा गएर आराधना गर्न सकेका छैनौँ, हामी सङ्गति ठुलो भिडमा बस्नु सकेका छैनौँ, हामी आफ्नो घरमा सीमित छौँ अनि घर घरमा हुनसक्छ टेलिभिजन अथवा कम्प्युटर अथवा फोनमा हेरेर हामीले आराधना गर्दैछौँ र यो वचन सुन्दैछौँ। अनि यो यस्तो समय ऋतु समय विश्वमा आएको माहौल छ जहाँ हामी लकडाउन भएर सूचना समाचार हेर्नु बाहेक अरू उपाय हामीलाई धेरै छैन। हो हामीले अरू इन्टरटेनमेन्टको कुराहरू गर्न सक्छौँ तर ती सीमित छन् अनि संसारमा हुन त अहिले त्यो क्लाइमेक्स नागेर अब यो भाइरसको प्रभाव चाहिँ घट्दै जानेछ भन्ने अनुमान गरिएको छ। आजको तथ्याङ्कले बताउँदै थियो कि 1,30,000 भन्दा बढी मानिसहरूले जीवन गुमाइसकेको अवस्था छ भने करिब 19,90,000 भन्दा बढी मानिसहरू यो कोरोना भाइरसको सङ्क्रमणमा प्रभावित छन् अनि कति त निको भइसकेका छन् तर समग्रमा हेर्दा करिब 20 लाख मानिसहरू यसको प्रभावमा यसको पन्जामा फँसेका छन्। मैले सुन्दै थिएँ कि उपचार यो कोरोना भाइरसको उपचार चाहिँ बजारमा आउनुको कति समय लाग्छ भनेर कसैले प्रश्न गर्दै थिए। करिब 1 वर्षको समयमा चाहिँ मेडिकल वर्कर्सहरू है औषधि उपचारको सिलसिलामा काम गर्ने कर्मचारीहरू, डक्टर्स, नर्सेसहरू, हस्पिटलमा काम गर्ने व्यक्तिहरूको लागि चाहिँ हामी करिब 1 वर्षभित्र यसको उपचार उपलब्ध गराउन सक्छौँ भने अर्को वैशाख 2078 सालको अर्को 6 महिनापछि मात्रै हामी मानिसहरू सर्वसाधारणको हातमा चाहिँ यो औषधि उपचार आइपुग्नेछ भन्ने अनुमान गरिएको छ। यो कुरो चाहिँ तपाईँ र मैले विचार गर्नुपर्ने भएको छ कि हामी आफ्नो घरमा बन्दी रहँदा हामीले सङ्गति फरक शैलीबाट एउटा गुम्सिएर अनि आफूमा सीमित रहेर गरिराख्नु परेको समयमा हामीले आफ्नो ध्यान मन परमेश्वरतर्फ फर्काउनको लागि हाम्रो सबाथमा हामी बाध्यात्मक रूपले बसिरहेको छ, हामीले काम कुरोहरू गर्नु पाएको छ, हामीले उत्पादनशील कुराहरू गर्नु पाएको छ, हामीले व्यापार व्यवसाय गर्नु पाएको छैन, हामीले ठुलो ठुलो दर्शनहरू हाँक्नु आँट्नु झम्टिनु हामी पाइसकेका छैनौँ। तर अहिले हामी सीमित रहेर यो बाध्यात्मक सबाथमा परमेश्वरको उपस्थिति थाहा गर्ने कुरो विचार गर्न, वचन पढ्न अनि निरन्तर प्रार्थना गरिराख्न हामी बाध्य भएका छौँ। अनि यसरी तपाईँ र मैले यहाँबाट सिक्नुपर्ने केही कुराहरू हामी अहिले केही हदसम्म मानिसहरूलाई दिनुपर्ने सेवा फोन मार्फत अनि सक्ने 1-2 जनालाई भेटेर हामीले सेवा दिँदै थियौँ। हिजो एउटा यस्तो परिवारसँग हाम्रो भेट भयो। हामी एकजना आमा अनि छोरी हुनुहुन्थ्यो अनि उहाँलाई मैले सोधेँ तपाईँहरू कस्तो हुनुहुन्छ, उहाँले भन्नुभयो हामी जसै तसै जीवन चलाइराखेका छौँ अनि हामीले अलिकति केही सहयोगको चामलको बोरा मैले घरभित्र पुर्याइदिँदै थिएँ अनि एकदमै दरिद्र अवस्थामा उहाँ जिराख्नु भएको, एकदमै निम्नतम अवस्थामा जिराख्नु भएको मैले पाएँ। आमाले छोरीलाई जन्म दिँदाखेरि उसको बाबाले छोडेर गएछ अरे उसले भन्दै थिए। अनि त्यसपछि आमा छोरी मिलेर जीवन गुजारा गरिराखेका छन्, जसै तसै चलिराखेको छ। छोरी अब कलेज जाने भयो, ऊ कलेज पढ्दै, हुन त उसलाई स्कलरसिप छ
तर एकदमै निम्नतम आधारभूत कुराहरूमा उनीहरूको जीवन अडिराखेको छ। अनि आमाले ज्यामी काम गर्नु हुँदो रहेछ, अनि त्यो काम पनि अहिले ठप्प छ। कुनै अरू आधार नभएको अवस्थामा आमा छोरीले जीवन गुजारा गरिराख्नु भएको रहेछ। त्यो टुकीमा तेल सिद्धिन लागेको छ, धिप धिप भएर बलिरहेको त्यो ज्योति अब निब्ला कि आज कि भोलि निब्ला भन्ने एउटा डर अनि त्रासमा, एउटा आतुरीपनमा अत्तालिएर जीवनमा उहाँहरू अनि उहाँहरू सँगसँगै हामी धेरैजना बाध्य भएका छौँ। हाम्रो आशा राख्ने अढाउने आधारहरू धेरै बाँकी छैनन्। अनि यसरी एउटा डर अनि त्रासमा जिराखेको जीवन हुनसक्छ तपाईँको र मेरो त्यो अवस्थामा जीवन छ। हुनसक्छ हाम्रो मर्म पनि त्यही नै हो कि हामीले आज भोलिलाई जुटाउन गाह्रो भइरहेको छ, अनि पर्सिको अनि निको पर्सिको सपना दर्शन हामीले देख्नु सकेका छैनौँ। अनि यो समय अवधिमा हामीले हाम्रो आशा अनि भविष्यको निम्ति है दर्शन अनि भरोसा के कुरामा अडाइराख्ने प्रश्न चाहिँ त्यो हो प्रियहरू है। अनि के कुरोले हामीलाई शान्त हुन, के कुरोले हामीलाई ढाडस अनि कन्फिडेन्स देला कि हामीले भोलि आँट्न सक्छौँ, गर्न सक्छौँ भन्ने कुराले हामीलाई के कुराले चाहिँ त्यो भरोसा, त्यो ढाडस र कन्फिडेन्स देला, हामीले विचार गर्नुपर्ने। एकजना प्रचारकले भन्दै थिए, म जवान छँदाखेरि खेल्दै गर्दाखेरि लडेर चाहिँ मेरो नङ उकियो अनि रगत बग्न थाल्यो, म अत्तालिने रुने कराउने मैले गरेँ, अनि एकदमै म कुनै आशा देखिनँ, म त एकदम कालिएर रुन थालेँ। अनि आमाले जसै तसै मलाई हस्पिटल लानुभयो, अनि नङ भाँचिएको छ, रगत बगिरहेको छ, म अत्तालिँदै चिच्याउँदै कराउँदै थिएँ। अनि सान्त्वना दिन प्रयास गर्नेहरू धेरै आए वरिपरि, कसैको सान्त्वना मलाई काम लागेन। पछि एउटा एकदम पाको मान्छे आयो, उसले चप्प समातेर तिमीलाई सब कुरा ठिक हुन्छ, तिमी धैर्य गर, सबै कुरा ठिक हुन्छ, एकछिन धैर्य गर। अनि मैले रुन कराउन सोध्ने को यो मान्छे, के जानेछ त्यसले मेरो पीडा मेरो दुःख उसलाई के थाहा भन्ने मैले सोचेको थिएँ। तर उसले आफ्नो औँला देखायो, उसको त नङ मात्र होइन 3टा औँलै काटिएको रहेछ। अनि जब उसको हात मैले देखेँ त उसको सान्त्वना मलाई पच्यो, मलाई पुग्यो। हो त रहेछ नि है, जीवन सम्भव रहेछ, 3टा औँला काटिँदा त सम्भव रहेछ, मलाई त भएको केही पनि होइन रहेछ भने जस्तो मलाई लाग्यो है। भनेदेखि हाम्रो सान्त्वना कसले कसरी दिँदा पर्याप्त हुन्छ होला, एकछिन त्यो प्रश्नलाई विचार गरौँ। कुनै एउटा क्यान्सर लागेको व्यक्तिलाई है धेरैले सान्त्वना दिन आउँछ, तर उनीहरूको सान्त्वना उसलाई पर्याप्त हुँदैन। तब एकजना व्यक्ति जो चाहिँ त्यो क्यान्सर जीवनमा भोगेर क्यान्सरलाई उसले जितेर ऊ आएको छ भनेदेखि उसले दिएको सान्त्वना शब्दहरू त्यो व्यक्तिको लागि पर्याप्त हुन सक्छ, होइन र? तपाईँ र जो चाहिँ एउटा डर अनि त्रास अनि अत्तालिएको अवस्थामा है भविष्य नदेखेको है अवस्थामा हामीहरू गुज्रिरहेका छौँ, जहाँ मृत्युको सम्म पनि हामीलाई डर छ, कसरी जिउने होला, कसरी यो जीवन धानिराख्ने होला भन्ने यस्तो अवस्थामा कसको सान्त्वना चाहिँ हामीलाई प्रशस्त पर्याप्त हुन सक्छ, एकछिन हामीले विचार गरौँ है। मृत्युको डरको छायामुनि, मृत्युको छायामुनि बसेर जिरहेको मानिसहरूलाई है र पक्का पर्याप्त सुयोग्य सान्त्वना दिन कि मृत्युमा पुगेर अनि मृत्युबाट जीवित भएर आएको व्यक्तिको व्यक्तिगत गवाही पर्याप्त होला, अथवा त्यो व्यक्तिको त्यो गवाही र सान्त्वना बाहेक अरू कसैको सान्त्वनाले हामीलाई पुग्ने छैन। भनेदेखि आज हामी मण्डलीमा प्रभु येशू ख्रिस्टको आराधना गर्नु आएका छौँ, जहाँ येशू ख्रिस्टले भन्नुभएको छ, म पुनरुत्थान र जीवन हुँ, म मरेको थिएँ, हेर म जीवित छु। अनि त्यो जीवनको आशा बोकेर प्रभु येशू आउनुभएछ तपाईँ र मेरो माझमा, अनि हामी उहाँलाई सुन्दैछौँ। हामी टेम्पल अथवा मन्दिर भन्ने सिरिजलाई अध्ययन गर्दै आएका छौँ, अनि आज यस्तो विषयलाई हेर्दैछौँ कि येशू ख्रिस्टले
गएको हप्ता हामीले अध्ययन गरेको चाहिँ त्यो दोस्रो मन्दिर अनि येशूले भविष्यवाणी बोल्नुभयो कि यो मन्दिर चाहिँ एउटा ढुङ्गामाथि अर्को पनि रहने छैन। अनि त्यसको करिब 40 वर्षपछि 70 एडीमा त्यो दोस्रो मन्दिर यरुशलेमको मन्दिर चाहिँ पुरा रूपले भग्नावशेष भयो अनि जीवनमा जिन्दगीमा त्यो कहिले पनि पुनर्निर्माण हुन सकेन भएन हैन। अनि त्यो भविष्यवाणी हामीले सुन्दै थियौँ। अनि येशू ख्रीष्ट म चाहिँ त्यो मन्दिरभन्दा महान कोही तिमीहरूको माझमा आएको छु है। अनि त्यो मन्दिरको थिमलाई विषयवस्तुलाई हामीले अध्ययन गर्दै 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 आउँदाखेरि हामीले एउटा डेफिनेसन एउटा परिभाषालाई यसरी बुझ्दै थियौँ कि मन्दिर चाहिँ एक विशेष समय र स्थान एउटा यस्तो केन्द्र हो जहाँ परमेश्वरले आफ्नो मानिसहरूसँग चिनिन है, आफू सम्बोधन हुन, आफ्नो करार सम्बन्ध बाँध्नको लागि है, आफू व्यक्त प्रकट हुनको लागि अनि व्यवहार र विस्तार हुनको लागि त्यो एउटा विधिगत रूपले आफूलाई प्रस्तुत गर्नुभयो। त्यो चाहिँ मन्दिर हो, परमेश्वरको मन्दिर, जहाँ उहाँ आफू चिनिन परिचित हुन चाहनुहुन्छ। त्यो समय र केन्द्र, त्यो स्थान जहाँ मानिसहरू परमेश्वरसँग भेट गर्न सक्दछन् है। त्यो केन्द्रहरूको केन्द्र मानिसको जीवनमा ईश्वर खोज्ने यो प्रक्रिया, यो जीवनको माझमा परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। अनि त्यो केन्द्रमा हामी उहाँसँग भेट गर्न सक्छौँ र उहाँलाई चिन्न बुझ्न सक्छौँ। अनि मण्डलीको अस्तित्व पनि त्यहाँ रहेको छ भनेर मैले बताउँदै थिएँ। भनेदेखि यो कुरो पनि हामीले हेर्दै आएका छौँ कि तपाईँ र हाम्रो आफ्नो व्यक्तिगत जीवनहरू चाहिँ ईश्वर प्रकट हुनु हुँदा हुँदै पनि हामीले उहाँलाई बाइपास गरेर उहाँलाई भोग अनि भेटी चढाएर जीवनको बाटोबाट पन्छाइराख्ने उपायहरू खोज्न थाल्यौँ। यो हाम्रो खाँचोको कुरो हो कि हामीले ईश्वरलाई साइड लगाएर आफ्नो ठाउँमा थप्प राखेर खोपामै बस है, तिमी यहाँ ल, तिम्रो चढाउनु पनि भोग दर्शन भेटी म यहाँ दिनेछु, तर मलाई मेरो जीवन जिउन देऊ अनि बाटो नकाट भन्ने प्रकारको विचार शैलीले हामीले ईश्वरलाई चिनिराखेका छौँ अथवा व्यवहार गरेका छौँ। ईश्वर मन्दिरमा छन्, ऊ आफ्नो ठाउँमा छन्, अनि के कस्तो उपायले उसलाई पन्छाइराखेर हामी आफ्नो जीवन आफ्नो शैलीबाट जिउन सक्छौँ। अनि हामीले हाम्रो जीवनको खाल्टोहरू आफैले खनेका छौँ, जुन पूर्ण हामीसँग औकात छैन, जुन त्यो खाल्टो त्यो खाँचोहरू जुन भर्नको लागि सन्तुष्ट तुल्याउन आफ्नो जीवन आत्मा प्राण सन्तुष्ट तुल्याउनको लागि हामीसँग उपाय छैन है। अनि ईश्वर त छन् आफ्नो ठाउँमा, तर हामीले उहाँलाई पर्याप्त रूपले वास्तविक रूपले चिन्न बुझ्न नसकेको अवस्थाहरू छ प्रिय। हामीले उहाँलाई भेट्न नजानेको नचाहेको अवस्थाहरू छ। अनि यस कारणले हामीले यो वचन अध्ययन गर्नु, यो समय माहौलमा, यी सिजन ऋतुहरू माझ हामीले परमेश्वरको उपस्थिति थाहा गर्न आवश्यक छ। परमेश्वरले भन्नुभएको छ है, भजन लेखकले भन्दछन् कि परमेश्वर आफ्नो मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी शान्त रहोस्। थाहा गर्नु, बुझ्नु हामीहरूको पक्ष अनि भाग थियो है। उसलाई मनिपुलेट गर्नको लागि, उसलाई चाल खेल, उसलाई मिलाउन, टक्र्याउन, अराउन है, बाध्य गराउनु होइन रहेछ। हामीले उसलाई बुझेर अनि उहाँको उपस्थितिको है माझबाट उब्जिएको जीवनहरू जिउन आवश्यक रहेछ। अनि यो कुरोलाई आज हामी बाइबलको अन्तिम भाग प्रकाशको पुस्तकबाट अध्ययन गर्नेछौँ। तपाईँले आफ्नो हातमा प्रकाशको पुस्तक खोलिराख्न सक्नुहुन्छ। हामी केही त्यसका महत्त्वपूर्ण भागहरू यो विषयवस्तुलाई, यो टपिक्सको अन्तर्गत हामी अध्ययन गर्नेछौँ कि प्रकाश 1 अध्यायदेखि विशेष गरी 1 र 7 अध्यायलाई चाहिँ हामी मध्यनजर राखेर केही पाठहरू अध्ययन गर्नेछौँ। यो अन्योलताको संसारमा जहाँ तपाईँ र म जिरहेका छौँ है, कोभिड-19 यो महामारीको समय सिजनमा, यो पुनरुत्थानको समय सिजनमा हाम्रो आफ्नो व्यक्तिगत जीवन नेपाल देशको काठमाडौँमा अनि आफ्नो जिल्ला, आफ्नो गाउँ ठाउँहरूमा यो वचनहरू सुन्दै गर्दाखेरि हामीले आफूलाई यस्तो माहौलमा ल्याइपर परमेश्वर आफ्नो मन्दिरमा हुनुहुन्छ भनेदेखि हामीले हाम्रो जीवन उहाँसँग कसरी के कुरामा
सरोकार राख्नुपर्ने। जब हामी प्रकाशको पुस्तकमा आइपुग्दछौँ, प्रकाश 1 अध्यायको 1-2 पदहरू म पढेर सुनाउनुहोस्, किनकि यो पृष्ठभूमि बुझेर मात्रै हामीले आजको वचन बुझ्न सक्नेछौँ। प्रकाशको पुस्तक 1 अध्यायको 1 पदमा यसरी लेखिएको छ। प्रकाशको पुस्तक 1 अध्यायको 1 पद, येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनु भयो। यूहन्नाले देखेका सबै कुराहरूको अथवा परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको गवाही दिए। त्यो धन्य हो जसले अगमबानीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ। धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिकै छ। प्रकाशको पुस्तक 1 अध्यायको 1-3 पदसम्म हामीले पढेका छौँ। त्यसपछि 4 पदमा भन्नुहुन्छ, यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई उहाँबाट तिनीहरूलाई अनुग्रह र शान्ति जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुनेछ, उहाँको सिंहासन अघि रहनुहुने 7 आत्माबाट विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि र मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकहरूको तर्फबाट। अब यो सम्बोधनको विषय, यूहन्नाले प्रकाश 1 अध्यायमा येशू ख्रीष्टले आफू प्रकट हुनको लागि यूहन्ना उहाँको प्रेरितद्वारा दिनुभएको वचन, जो चाहिँ एसियाका 7वटा मण्डलीहरूको लागि छिटो नै हुन आउने कुराहरू उहाँले प्रकट गर्दै हुनुहुन्छ। वचन सुन्नुहोस् र उच्च स्वरले पाठ गरोस् र यी लेखिएको वचन चाहिँ पालन गरोस् ती मण्डलीहरूले। अनि यसरी आफूले प्रकाशको विषयलाई उसले सम्बोधन गरेको हामी पाउँदछौँ। एकछिन यो पदहरू हामीले विचार गर्दै गर्दाखेरि यूहन्ना परमेश्वरको प्रेरित येशू ख्रीष्टको चेला, जसले यो करिब पनि पहिलो शताब्दीको अन्तिम भागमा भनिन्छ कि 85 देखि 95 को समय अवधिमा उसले लेखेको यो पुस्तक, यो पत्र हो, यो प्रकाश हो। अनि ऊ आफू चाहिँ त्यो समयमा एउटा कैदमा थियो, पटमोस भनिने टापुमा उसलाई राखिएको थियो। ऊ वृद्ध अवस्थामा छ। येशू ख्रीष्टसँग जिएको जीवन अनि उहाँको सेवकाई अनि मण्डली वृद्धि, सुसमाचार प्रचारको कामहरू पछिबाट उसले आफ्नो अन्तिम घडीहरू जिउँदैछ, जहाँ ऊ अब शहीद भएर मर्नको लागि पनि ऊ तयारी भइरहेको छ। उसलाई टापुमा एउटा कैदमा यसरी राखिएको छ अनि मण्डलीहरू चाहिँ सतावटमा परेका छन्। भन्नुपर्दा हामीले इतिहासको यो प्रसङ्गलाई हेऱ्यौँ भने डोमिसियन भनिने सम्राटले चाहिँ यति महान महामारीकै रूपमा सतावटलाई, ख्रिस्टीय मण्डलीहरूलाई दबाव गर्न उसले परिचालन गरेको थियो। अनि क्रिस्चियनहरू भागेर लुकेर गुफाहरूमा बसेर मण्डली सञ्चालन गर्ने, प्रार्थना वचनहरू सुन्ने कामहरू गरिरहेका थिए। यस्तो सतावटको अन्तर्गत जहाँ सम्राटले चाहिँ जो कसैले मलाई पुज्दैन, मलाई प्रभु अनि ईश्वर भनी पुज्दैन, ऊ चाहिँ यो राष्ट्रिय साम्राज्यमा रहन पाउने छैन भने हुकुम जारी गरेको थियो। अनि मानिसहरू जो येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरू थिए, उनीहरू चाहिँ समाजको तीरमा सीमाङ्कित भएर समाजको कुना काप्चामा लुक्दै आफ्नो विश्वासलाई अभ्यास गरिरहेको प्रसङ्ग हामी इतिहासमा पाउँदछौँ। अनि यूहन्नाले परमेश्वरबाट पाएको, येशू ख्रीष्टबाट पाएको यो प्रकाश चाहिँ उनीहरूको लागि त्यो महामारीको समयमा, त्यो प्रसङ्गमा एउटा आशाको माध्यमहरू बन्न पुगेको छ। यूहन्नाले यस्तो प्रकारले लेखेको छ कि सर्वसाधारणले पाएर पढ्यो भने पनि त्यो बुझ्न सक्दैन उसले। एउटा अपोकलिप्टिक लिटरेचर भनिन्छ। अपोकलिप्टिक भनेको चाहिँ एउटा यस्तो प्रकाशका
लेखहरू यहाँ छन् जुन चाहिँ सजिलै साधारण तवरले बुझ्न सकिँदैन। अनि यसलाई बुझ्नको लागि विभिन्न माध्यमहरू अपनाउनु पर्ने हुन्छ कि पुरानो करार विस्तृत रूपमा पढेर अध्ययन गरेको एउटा यहुदी व्यक्तिले मात्रै यी सिम्बलहरू यी चिन्हहरूको यहाँ उल्लेख भएका प्रकाशको तत्त्व विषयहरू चाहिँ उनीहरूले अर्थ लगाउन सक्नेछन्। होइन भनेदेखि सर्वसाधारणले नबुझ्ने विषयवस्तु चाहिँ यो प्रकाशको पुस्तकमा लेखिएको छ। तल 1 अध्यायको 9 पददेखि हामीले तल हेऱ्यौँ भनेदेखि मानिसको पुत्रको दर्शन यूहन्नाले येशू ख्रीष्टसँग कसरी मुठभेड उसको भयो त्यहाँनिर लेखेका छन्। हामी 1-2 पदहरू पढ्नेछौँ। म यूहन्ना तिमीहरूको दाजु वरिष्ठ दाजु तिमीहरूका साथसाथै येशूमा भएका कष्ट राज्य र सहनशीलतामा सहभागी छु। तिमीहरूसँग कष्टमा येशू ख्रीष्टसँग उहाँको राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पटमोस भन्ने टापुमा थिएँ, ऊ आफू लेख्दैछन्। 10 पदमा प्रभुको दिनमा म आत्मामा थिएँ। एकछिन विचार गरौँ ऊ कहाँ छ, कस्तो अवस्थामा छ। प्रभुको दिनमा सब्बात दिनमा मन्दिरभित्र ऊ बसिरहेको छ। उसले त्यो दर्शनमा देखेको आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने। 11 पदमा तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख, 7वटा मण्डलीलाई पठाऊ अथवा एफिसस, स्मर्ना, पर्गामम, थियोटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिसियाका मण्डलीहरूलाई लेख। 12 पदमा मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केर हेर्दा 7वटा सुनका सामदान र सामदानहरूमा माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लगाउनु भएको र छातीमा सुनौला चौडा फित्ता लगाउनु भएको एकजनालाई मैले देखेँ। 14 पदमा उहाँका शिर र केसहरू तल हामीले हेर्दै गयौँ भनेदेखि उसले येशूलाई देख्दाखेरिको त्यो प्रकाशबाट उसले आफूले देखेको कुराहरू बयान लेखेको छ। 17 पदमा यसरी लेखेको छ, तब मैले उहाँलाई देखेँ, तब म जब 17 पदमा जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँको पाउमा परेँ। तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित भएको छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। यसकारण तिमीले जे देख्दछौ र जे छ त्यसपछि जे हुन आउनेछ सो लेख। जब यो वचन पाठ हामी सुन्छौँ, यूहन्नाले येशूसँग भेट हुँदाखेरि मृत्युबाट जीवित हुने मध्ये पहिले जीवित चाहिँ म हुँ। अनि उसले फर्केर हेर्दाखेरि त्यहाँ 7वटा सामदान, ती 7 सामदान भनेको चाहिँ 7वटा मण्डलीहरू हुन्। अनि मण्डलीहरूको लागि येशू ख्रीष्टले दिनुभएको यो प्रकाश थियो। यो प्रकाश उनीहरूको लागि भनेर 7वटमा परेका दुःख कष्ट भोगिरहेको मण्डलीलाई येशू ख्रीष्ट आफै यूहन्नासँग प्रकट भएर तिनीहरूसँग प्रकट हुँदै हुनुहुन्छ। अनि उहाँको पहिलो शब्द, येशू ख्रीष्टको पहिलो शब्द चाहिँ नडराऊ। कोही प्रचारकले भन्दै थिए बाइबलमा सबैभन्दा धेरै प्रयोग भएको कमान्ड, परमेश्वरले दिनुभएको आदेश चाहिँ नडराऊ, नडराऊ। अनि यो समय सिजन माहौलमा यूहन्नाले मण्डलीलाई लेख्दाखेरिको माहौल वातावरण जस्तै जहाँ हामीहरू आज संसारमा जिरहेका छौँ, परमेश्वर त्यही शब्द लिएर हामीसँग आउनुहुन्छ, तिमीहरू मण्डलीमा हुनेहरू तिमीहरू नडराऊ। अनि यो 1 अध्यायबाट हामीले बुझ्नुपर्ने कुरो चाहिँ दुःख सङ्कष्ट महामारीमा धकेलिएको मण्डली र मण्डलीका हामी विश्वासीहरूलाई येशू ख्रीष्टले आफ्नै जीवनलाई गवाहीको पार्टी अथवा गवाहीको सदन र सभा बोलाएर राखेर प्रमाण र उदाहरण सहित भविष्यको दर्शनले हाम्रो जीवनहरू आशाले भरिदिनु भएको छ। यस्तो माहौल त्यहाँ छ,
येशू ख्रिस्टले यूहन्नाद्वारा है विश्व मञ्चमा आफूलाई प्रस्तुत गरेर म जो मरेको थिएँ अब जीवित भएको छु अनि तिमीहरूको माझमा म खडा छु, म बोल्दैछु तिमीहरूसँग, तिमीहरू नडराओ, संसारमा जे जस्तै परिस्थिति आइपरे तापनि तिमीहरू नडराओ है। अनि आफूलाई गवाहीको पात्र बनाएर आफूलाई प्रमाणसहित उहाँले प्रस्तुत गर्नुभएको छ ताकि सुन्ने अनि देख्ने विश्वास गर्नेहरूले चाहिँ येशूमा भरोसा राख्न सकुन्। त्यो जीवन चाहिँ उहाँले हामीलाई दिनुभएको छ। तिमीहरूको तेल सिद्धिने छैन, तिमीहरूको जीवन त्यसै बिना अर्थ गुज्रेर जाने छैन। यसकारण आओ, उहाँले आफ्नो मन्दिरमा आफ्नो पुनरुत्थानको जीवनमा तपाईँ र मलाई पनि निम्तो दिनुभएको छ। तिमीहरू नडराओ। जब हामी प्रकाशको पुस्तक 7 अध्यायमा आइपुग्दछौँ त्यहाँ एउटा प्रसङ्ग हामी देख्दछौँ। अनि त धेरै कुराहरू अध्ययन गर्नुपर्ने, है शब्द केलाउनु वचन अनि त्यसको प्रसङ्गलाई हेर्नुपर्ने आवश्यकता छ। हामी समयको अभावले गर्दाखेरि हामी सरासर 9 पददेखि तल हेर्नेछौँ। प्रकाश 7 अध्यायको 9 पदले भन्दछ, त्यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र हरेक भाषा बोल्नेहरूबाट थियो, सेतो पोसाक पहिरेर हातमा खजुरका हाँगाहरू लिएर सिंहासन र थुमाको सामुन्ने उनीहरूले फेरि त्यसलाई भनौँ 9 पद, त्यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेहरूबाट थियो, सेतो पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिएको मैले देखेँ। अनि उनीहरूले उच्च स्वरले कराएर भन्दै थिए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर थुमामा मुक्ति छ। यो सङ्गीत, यो नारा आवाजमा उनीहरू आफूलाई प्रस्तुत गर्दै थिए। यूहन्नाले देखेको यो प्रकाश जुन हामी यहाँ पढ्दैछौँ, एउटा दर्शन जहाँ परमेश्वरले हुन आउने कुराहरू प्रकट गर्नु, भविष्यको यथार्थलाई आजको दर्शकहरूको लागि, यूहन्ना र मण्डलीको अगुवाहरू र मण्डली विश्वासीहरूको लागि उहाँले प्रकट गर्दै हुनुहुन्छ कि त्यो समय पृथ्वीको सबै जातिका मानिसहरू, सबै कुल, सबै थरीका, सबै भाषा बोल्ने मानिसहरू हातमा खजुरको पातहरू लिएर, जुन कुराले हामीलाई पाम सन्डेको दर्शन याद दिलाउँदछ, खजुरको प्रयोग चाहिँ राजालाई स्वागत गर्नको लागि प्रयोग गरिन्थ्यो अरे, विजयी घोषणामा प्रयोग गरिन्थ्यो अरे। उनीहरूले येशू ख्रिस्टको विजयी नारा लगाउँदै भनिरहेको छ, सिंहासनमा विराजमान हुनुहुने राजा परमेश्वर र उहाँको थुमामा मुक्ति छ। अनि तल हामी देख्दछौँ यूहन्नाले सोधे एक धर्मगुरुलाई कि यी सेतो पोसाक लगाउनेहरू को हुन्, कहाँबाट आएका हुन्? 13 पदमा, 14 पदमा हामी देख्दछौँ। अनि मैले तिनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू त तिनै हुन् जोहरू महासङ्कष्टबाट भएर आएका हुन् र तिनीहरूले आफ्नो पोसाकहरू थुमाको रगतमा धोएर सेतो बनाएका छन्। उनीहरू सेतो लुगा लगाएर बसे, जहाँ कि उनीहरूको पापहरू क्षमा भएको छ, उनीहरू चङ्गाई भएको छ, उनीहरू सफा भएको छ, उनीहरू चोख्याइएका छन् र परमेश्वरको पवित्र उपस्थितिको लागि तयारी भएका छन्। भविष्यको मन्दिरको एउटा दर्शन दृश्य हामी यहाँ देखिरहेका छन्। उनीहरू चाहिँ महासङ्कष्टबाट भएर आएका हुन्। त्यो महासङ्कष्ट भन्ने शब्द चाहिँ बाइबलमा कसरी प्रयोग गरेको हामी पाउँदछौँ भन्दा यो चाहिँ एउटा मण्डलीको समय ऋतु हो। जब येशू ख्रिस्टको पहिलो आगमनदेखि उहाँको दोस्रो आगमनसम्मको समय अवधिलाई चाहिँ यो मण्डलीको युग भनिन्छ। यो चाहिँ महासङ्कष्टको समय, ग्रेट ट्रिब्युलेसन। हामी 20 अध्यायमा पनि यो कुराहरू देख्दछौँ कि यो सङ्कष्टको समयमा चाहिँ मण्डली सङ्कष्टबाट भएर यसले विजयीतर्फ लम्कदै जानेछ। अनि दुःख कष्ट शरीरमा आफूले भोगेकोहरू मात्र होइन, तर यसमा विश्वास गरेर यो समय, युग, यो भ्याली, यो उपत्यका पार गरेर आएका मानिसहरू चाहिँ परमेश्वरको मन्दिरमा उहाँको उपस्थितिमा खडा भइरहेका छन्।
यस्तो सभा, यस्तो सदन त्यहाँ बसेको छ जहाँ न्याय हुन लागेको छ। त्यहाँ न्याय हुनु आवश्यक नै ग्यारेन्टी छ। त्यहाँ मानिसहरू सबै जातिबाट आएका छन् अनि को चाहिँ उभिनको योग्यको भई जसले परमेश्वरलाई आराधना दिइरहेका छन्, जसले परमेश्वरलाई भनिरहेका छन् कि आमेन, हाम्रो परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा उहाँको होस्, आमेन। अनि उनीहरूले यसरी दोहोरो रूपले एक आपसमा गाउँदै, नारा लगाउँदै वाचन गरिरहेको कुराहरू हामी एउटा आराधनाको माहौल त्यहाँ देख्दछौँ प्रियहरू। यो चाहिँ एउटा परमेश्वरको उपस्थितिमा मन्दिरमा भइरहेको क्रियाकलाप गतिविधिहरू हुन्, जुन चाहिँ भविष्यको मन्दिर हामीलाई प्रकट गराइएको छ। तल हामीले हेऱ्यौँ भनेदेखि 15 पददेखि, यसै कारण तिनीहरू परमेश्वरको सिंहासनको सामुन्ने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन्। कोहरू हुन् यिनीहरू, है, यहाँ लेखिएको छ उनीहरू परमेश्वरको सेवा गर्ने, उहाँको मन्दिरमा रहने व्यक्तिहरू हुन्। अनि उनीहरूले के गर्दैछन् भन्ने हामी विचार गऱ्यौँ भनेदेखि उनीहरू परमेश्वरको सेवा गर्नु, आफ्नो जीवनलाई येशू ख्रीष्टको चोख्याउने शक्तिबाट शुद्ध पारेर सेतो वस्त्र लगाएर उहाँको उपस्थितिमा जम्मा भएका छन्। उहाँलाई आराधना, स्तुति अनि प्रशंसा चढाइरहेका छन्। तल हामी देख्दछौँ सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। आफ्नो उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। भविष्यको राजा, हामी तपाईँ र म गुज्रिरहेको वातावरण, मन्दिरको दर्शन यहाँ छ प्रियहरू। तिनीहरू कहिल्यै भोकाउने वा तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड तापले तिनीहरूमाथि पर्ने छैन, उनीहरूलाई आक्रमण गरेर नाश गर्न सक्ने छैन। किनकि 17 पदमा, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूको गोठाला हुनुहुनेछ। थुमा जो क्रुसमा मर्नु भएको थियो, सिंहासनको बीचमा उहाँ गोठाला हुनुहुनेछ। उहाँको रोल चेन्ज भएको होइन। यो दर्शन, चित्रहरू हामीले वचनबाट अध्ययन गर्दै बुझेका छौँ कि येशू ख्रीष्ट चाहिँ महान असल गोठालो हुनेछ। अनि आज चाहिँ यो असल गोठालाको शनिबार, आइतबार भनेर चिनिन्छ प्रियहरू। हामी यो माहौलमा छौँ। सिंहासनमा बस्नुहुने तिनीहरूको गोठालो हुनुहुनेछ। तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म उहाँले ल्याउनु हुनेछ। तिर्खा अनि भोक मेटाउनको लागि, खुलाउन तुल्याउन चढाउनु हुनेछ। परमेश्वरले तिनीहरूको आँखाबाट सबै आँसु पुसिदिनु हुनेछ। यस्तो माहौल, परमेश्वरको प्रतिज्ञाहरू, समग्र बाइबलको प्रतिज्ञा, अगमबानीहरू पुरा गर्दै येशू ख्रीष्ट आफ्नो मन्दिरमा परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ। अनि सबै जातिका मानिसहरूले उहाँलाई पुजिरहेका छन्, आराधना गरिरहेका छन्। परमेश्वरको उपस्थिति त्यहाँ छ। अनि ती मानिसहरूको कन्फिडेन्स, उनीहरूको जीवनको ढाडस, आशा, भविष्य भने चाहिँ परमेश्वरको उपस्थिति त्यहाँ भएको कारणले गर्दा उनीहरू निर्धक्क छन्। उनीहरूमा कन्फिडेन्स अनि उनीहरूलाई भविष्यको ग्यारेन्टी छ। यस्तो माहौल भविष्यको मन्दिर केन्द्रमा हामीले देखेका छौँ। है, तपाईँ र मैले हामीले बुझ्न र आत्मसार गर्नुपर्ने कुराहरू चाहिँ के हो त? प्रकाशको पुस्तकबाट हामीले केही कुराहरू एकछिन विचार गरौँ। हामीले बुझ्नु र आत्मसार गर्नुपर्ने कुराहरू। परमेश्वर आफ्नो मन्दिरमा स्थिर हुनुहुन्छ। उहाँको शक्ति अधिकार कसैले प्रतिस्पर्धा गर्न, राजनीति गरेर उहाँलाई झार्न निकाल्न सक्दैन। अनि येशू ख्रीष्ट मृत्युबाट पुनर्जीवित भई हाम्रो विश्वासको योग्य गोठाला प्रस्तुत हुनु भएको छ भने हाम्रो भरोसा उहाँमा स्थिर राखौँ। जसले विश्वलाई जित्नु भयो, जसले मृत्युलाई जित्नु भएको छ, हाम्रो गोठालो हुनुहुन्छ। हाम्रो भरोसा उहाँमा स्थिर अडिग राख्यौँ भनेदेखि हामीलाई यकिन छ कि हामी मर्यौँ भने पनि बाँच्ने छौँ, किनकि उहाँको प्रतिज्ञा हामीलाई त्यही छ।
जसरी पत्रुसले पनि यो प्रतिज्ञा आफ्नो पत्रमा लेखेको हामी पाउँदछौँ। पत्रुस 1:3 म तपाईहरुसँग पढ्नेछु। पत्रुस 1:3 यसरी लेखेको छ, परमेश्वर हाम्रा प्रभु यीशु ख्रीष्टका पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट जीवित यीशु ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। एकछिन विचार गरौँ ती शब्दहरू। परमेश्वर ख्रीष्टका पिताको कृपाले मृतकबाट यीशु ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौँ। हाम्रो नयाँ जीवन यीशु ख्रीष्टमा बप्तिस्मा लिएपछि हाम्रो नयाँ जीवन चाहिँ यीशु ख्रीष्टमा अडिएको छ अनि उहाँको पुनरुत्थानद्वारा परमेश्वरले हामीलाई त्यो अस्तित्व अनि त्यो औकात दिनुभएको छ हामी जिउनको लागि। अनि तलको पदहरूमा हेऱ्यौँ भनेदेखि 4देखि 6 पदसम्म स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार अविनाशी विशुद्ध नोइलाउने किसिमका छन्। आखिर समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। पत्रुसले पनि सतावटमा परेका दुःख सङ्कष्टमा भएको विश्वासीहरूलाई लेख्दैछन् कि तिमीहरूको आशा चाहिँ कहीँ नओइलाउने, कसैले लुटेर चोरेर लान नसक्ने परमेश्वरको हातमा जो मृत्युबाट जीवित भएर सिंहासनमा बस्नु भएको छ उहाँसँग तिमीहरूको इनाम अनि पुरस्कार भविष्य सुरक्षित राखिएको छ। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्ट दुःख भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास अझै मूल्यवान छ। हामी के कुरा यहाँ देख्छौँ त भन्दा आजको दुःख सङ्कष्ट, हाम्रो पीडा, हाम्रो आपत्तिहरू, हामीले भोग्नु परेको अवस्थाहरूबाट परमेश्वरले हामीलाई निखार्दै हामीलाई विश्वासमा तयारी पार्दै हुनुहुन्छ, हामीलाई मजबुत बनाउँदै हुनुहुन्छ ताकि हामी उहाँको निम्ति यो विश्वासको एउटा विशुद्ध सुन, निखारिएको सुन जस्तो हामी उहाँमा प्रस्तुत हुन सकौँ। सङ्कष्टले विश्वासलाई निखार्दो रहेछ प्रिय। अनि त्यस माझ हामीहरू छौँ। अनि दोस्रो कुरो चाहिँ मन्दिर परमेश्वरको आधिकारिक प्रकाश र प्रसारणको केन्द्र हो। मन्दिर आज मानव एउटा मण्डली जहाँ हामी आराधनाको लागि जम्मा भएको छौँ, एउटा परमेश्वरको आधिकारिक अनि प्रकाशको र आफ्नो प्रसारणको केन्द्र चाहिँ मण्डली हो। हामीले हेर्दै आएका छौँ कि मण्डली एउटा परमेश्वरको राजदूतावास हो। उहाँ एउटा एम्बेसीमा आफूलाई प्रस्तुत गर्नु भएको छ। त्यो चाहिँ एउटा कन्ट्रोल सेन्टर हो। त्यो कन्ट्रोल सेन्टरमा अनि जब त्यो कन्ट्रोल सेन्टरले दिएको आज्ञा आदेश अनि अधिकार उसले प्रयोग गर्दछ, त्यो एउटा मास्टरसिप जहाँ जुन एउटा जहाजबाट जुन कुराहरू प्रसारण प्रभाव चाहिँ प्रकाशित हुँदछ अनि वितरण हुँदछ अनि सारा संसारले परमेश्वरको राज्यको त्यो केन्द्रबाट आएको वचन सुनोस् र पालन गरोस्, हैन। अनि हामी यहाँ आबद्ध भएका छौँ। एउटा ठोस एउटा चिन्ह र सिम्बल साइन उहाँले दिनुभएको छ ताकि हामीले थाहा गर्न सकौँ कि परमेश्वर हाम्रो माझमा हुनुहुन्छ अनि हामीले उहाँलाई विश्वास गर्न भरोसा राख्न सक्छौँ। एउटा चिन्ह, एउटा ट्रेस जस्तो क्या हो। ट्रेस भनेको चाहिँ एउटा यस्तो छापिएको नक्सा जुन चाहिँ यथार्थ कुराको एउटा नक्कल मात्रै हो। एउटा म्यापलाई तपाईँले हामीले नेपालको म्यापलाई हेऱ्यौँ भनेदेखि त्यो म्यापबाट धेरै कुराहरू जाहेर गर्न सकिन्छ। कतिवटा जिल्ला कहाँ छ, कुन प्रान्तहरू, कुन स्टेटहरू, प्रोभिन्सहरू छ, अनि हिमाल कहाँ छ, पहाड कहाँ छ, मानिस कुन जातिहरू कहाँ बसेका छन् त्यहाँबाट अध्ययन गर्न सकिन्छ। अनि त्यो म्यापबाट धेरै कुराहरू सानो एउटा कागजबाट हामी अध्ययन गरेर बुझ्न सक्छौँ जुन कुराहरू चाहिँ यथार्थमा विशाल रूपले रहेका छन्। मन्दिर पनि यस्तै रहेछ प्रियहरू। जब हामी मण्डलीमा आउँदछौँ, परमेश्वर तपाईँ र मेरो लागि राख्नु भएको विशाल दर्शन भविष्य यथार्थ हामी यकिन गर्न सक्छौँ। एउटा नक्कलमा, एउटा चित्रमा, एउटा चिन्हमा हामीले बुझेर अध्ययन गरेर त्यसको रूपरेखाहरू, त्यसको क्रियाकलापहरू, त्यसको प्रतिज्ञा अनि भविष्यहरू, त्यसले दर्शाएका कुराहरूमा हामीले
परमेश्वरलाई देख्न, बुझ्न अनि अभ्यास गर्न सक्छौँ। हाम्रो जीवनका केन्द्र हामी परमेश्वरको उपस्थितिलाई बनाऊ, मन्दिरलाई जहाँ हामी आएका छौँ। उहाँको वचन यहाँ अध्ययन हुन्छ अनि त्यो पालन गर्न हामी सिक्छौँ र संस्कृति यहाँ निर्माण हुन्छ, निर्माण हुँदैछ। हामी सिक्छौँ जीवनशैली, बोल्ने है शब्दकोश, भाषण उच्चारण गर्ने विचार शैलीहरू हामी यहाँबाट सिक्छौँ। अनि यहाँबाट उब्जनी भएको हाम्रो इच्छा, जीवनको आकाङ्क्षाहरू त्यहाँबाट उम्रन्छन्। हामी सङ्कल्प राखेर जीवनमा आँट्न, सृजना गर्न, अरूलाई बुझाउन, सुसमाचार बाँड्न हामी सक्दछौँ। मन्दिरको अस्तित्व चाहिँ यो रहेछ। हामी यसकारण आराधना गर्न परमेश्वरको मन्दिरमा गएका छौँ। परमेश्वरले भन्नुभएको छ यिर्मया अगमवक्ताद्वारा, जब तिमीहरू आफ्नो सारा हृदयले, आफ्नो सारा मन अनि आफ्नो सारा ध्यानले म कहाँ आउँछौ, मलाई खोज्छौ, आफ्नो मन्दिरमा मलाई खोज्दछौ, तब तिमीहरूले मलाई भेट्टाउनेछौ। जब तिमीहरूले मेरो नाममा पुकारा गर्दछौ, म तिमीहरूको प्रार्थना सुन्नेछु। मैले तिमीहरूको लागि बनाएको योजना म जान्दछु अनि म त्यो समयमा पुरा गर्नेछु। परमेश्वरले दुःख पीडामा बेबिलोनको केबार एउटा नदीको किनारमा बसेर शोक मनाइरहेको मानिसहरूलाई त्यो आशाको शब्दहरू दिनुभएको थियो। आज तपाईँ र मलाई पनि उहाँले त्यही भन्नुहुन्छ, आफ्नो सारा हृदयले परमेश्वरलाई उहाँको मन्दिरमा खोज, उहाँ प्रकट हुनुभएको छ। प्रियहरू, अनि अन्तिम शब्दहरू प्रकाशको पुस्तक 21 अध्यायको 22 पदले भन्दछ, यूहन्नाले देखेको प्रकाशका यी अन्तिम क्षणहरू, अन्तिम कुराहरू, मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा आफै हुनुहुन्छ। त्यो सहर उज्यालो गराउन सूर्य चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यसको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। अनि यस्तो सहर परमेश्वर तपाईँहरू मेरो लागि तयारी गरिराख्नु भएको छ, जहाँ उहाँ सदाबार 24 घन्टा सातै दिन उहाँ उपस्थित हुनुहुन्छ अनि हामीसँग सङ्गत गर्न, हामीसँग हाम्रो जीवन बाँड्न उहाँ पर्खिरहनु भएको छ। हामीसँग जिउन उहाँ हाम्रो जीवन इच्छाको हासिल गरेको सन्तुष्टि चाहिँ उहाँ आफै हुनुहुनेछ। त्यो समय, त्यो दर्शनले हाम्रो जीवनलाई नम्बर 1 कुनै डर त्रासदेखि बचाइराख्न, हाम्रो इच्छाहरू भविष्यमा सन्तुष्ट गराइने छन् भन्ने कुराहरूमा ग्यारेन्टी बोकिराख्न है। अनि आज विश्वासयोग्यता साथ येशू ख्रिस्टसँग हिँड्दै कदम कदममा हिँड्नलाई हामीलाई ढाडस अनि शक्ति पवित्र आत्मा मिलेको होस्। परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। जय मसीह।